आफूले दुःख पायो के छ त बच्चा रावाली आसन सबै के जागिर सागिर पाउँछ कि भन्ने आशा त छ नि जागिर कस्तो हुन्छ डर लाग्यो होला त त्यो चीज आउँदाखेरि तपाईँको लाग्यो त्यो चीज आउँदा जिउको मलाई कस्तो गाह्रो परे काका टाउको नट छोडी होला गोड छोडी होला काका बाजे आउँथ्यो होला डर लाग्यो होला छिटो बिहा गरेर बुहारी बनेर घाँस खान जाने होइन।